ट्रेन गर्यो एकदम हार्ड ट्रेन गरेको छ ओके दिस इज माई टाइम टु साइन दिस इज माई टाइम टु सो भनेर त्यहाँ जाँदाखेरि चाहिँ ओके ल होइन तिम्रो चाहिँ यो क्राइटेरिया चाहिँ मिट भएन अब मिट भएन भने अब त्यो अब लेट्स से डकुमेन्टको हिसाबमा भयो भने त ल डकुमेन्ट त बनाएर फेरि नेक्स्ट इयर होइन उमेर छ भने वी क्यान मेक इट तर कति कुरा हाइपर एक्सटेन्सनको कुरा कसरी अब द्याट्स बियोन्ड आवर कन्ट्रोल होइन र त्यस्तो कुरामा चाहिँ वाट्स योर पोइन्ट के होइन यस्तो कतिलाई हुन्छ नि त होइन अनफोर्सिन कुराहरू कति भइरहेको हुन्छ थाहा न अब अब अनएक्सपेक्टेड कुराहरू चाहिँ भइरहेको हुन्छ होइन अब त्यस्तो केसमा तिमी भएको भए कसरी ह्यान्डल गर्थ्यो त्यो अब मैले चाहिँ कसरी मलाई चाहिँ अब त्यो अब अरू अब आफन्तजीको आफ्नो आफआफ्नो दुःख हुन्छ होइन तर अब मलाई चाहिँ के लाग्छ भने म अब क्राइटेरियाहरू एउटा एउटा स्ट्यान्डर्ड होइन अब माथि अब माथिबाट आउने कुरा हो नि त होइन माथिबाट आउने कुरा त्यो चाहिँ अब केही न कतै त्यसले चाहिँ अब भोलि पर्सि अब फ्युचरमा चाहिँ एफेक्ट गर्ने भएर चाहिँ त्यो क्राइटेरिया राखेको हो नि त अब त्यो क्राइटेरियाले अब मिट भएन या अब होइन केहीमा चाहिँ अब उत्यो भयो नि त्यो कुरालाई चाहिँ एक्सेप्ट गर्नु पऱ्यो अब त्यही नै हो नि त रियालिटी रियालिटी अब एक्सेप्ट गर्नु पऱ्यो नि त अब त्यो कुरालाई चाहिँ अब बरु आफूले चाहिँ होइन एक्सेप्ट गरेर चाहिँ अनि त्यसपछि चाहिँ बचाउन चाहिँ सक्नु पऱ्यो क्या या त्यो त्यही अब कति कुराहरू रियालिटी रियालिटी अनएक्सपेक्टेसनले चाहिँ के छ मान्छेको अब होइन मान्छेलाई हर्ट गर्छ हुन्छ नि अब त्यो कति कुराहरू चाहिँ अब बियर गर्नु पऱ्यो कति कुराहरू चाहिँ छोडेकै बेटर हुन्छ कि त्यो पास्ट कति हर्टफुल पास्टहरू हुन्छ नि कति कुराहरू चाहिँ लाइक आई थिङ्क होइन त्यो पास्टमा डुवेल भएर बस्नुभन्दा होइन पास्टको बारेमा धेरै सोचेर बस्नुभन्दा आई थिङ्क मुभ अन हुनु नै त्यसले नै जित्छ जस्तो लाग्यो क्या किप अन मुभिङ होइन र लाइफले कति सेटब्याक्सहरू ल्याइरहेको हुन्छ क्या होइन अब त्यही हो जो मुभ हुन्छ अगाडि उनीहरू मुभ भएको भए हुन्छ जो पास्टमै त्यही स्टक भएर बस्छ उनीहरूको लाइफ त्यही अड्केको अड्के हुन्छ क्या सो द चोइस चाहिँ हामीमा छ होइन र